त्यसको हो र 1300 रुपियाँ कमाइ हो एक साइडको नाइटको चाहिँ कसरी 10-15 हजार ए एक अलि ल किन ए दुई लोड हाल्नुभयो 13 दुन 3600 हाल्नुभयो दुई सर्टको होइन कति त कति बस्नु ए कन्ट्र्याक्टसँग दिने कन्ट्र्याक्ट लाएर दियो ए कन्ट्र्याक्ट हो रेगुलर हो 17 हो ए लाइसेन्स बनाउनु पर्यो किन र फिल्म स्टाइलमा हो र बना छैन चार्ज त छैन हालिदिनु है यो हुम्ली राइडर हुम्ली राइडर यहाँभित्र हो